नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। अहिले म राजधानी गान्तोकको चिन्तन भवन अघि उभिएकी छु र तपाईँलाई जानकारी गराउन चाहन्छु। आज यहाँ एउटा स्पोर्ट्स डिपार्टमेन्टको विशेष कार्यक्रम रहेको थियो र त्यो कार्यक्रम के राखिएको थियो भने इन्सेन्टिभ क्यास इन्सेन्टिभ एवार्ड, जो जति पनि सिक्किमका खेलाडीहरू हुनुहुन्छ विभिन्न क्षेत्रमा खेल खेलिरहेका खेलाडीहरूलाई प्रोत्साहन गर्नको निम्ति आज यहाँ एउटा इन्सेन्टिभ एवार्ड कार्यक्रम राखिएको थियो। र यो कार्यक्रमको बारे भन्नुपर्दा, राज्य सरकारले 29 अगस्त 2020 को दिन सिक्किमका जति पनि खेलाडीहरू हुनुहुन्छ विभिन्न क्षेत्रका खेलाडीहरूलाई इन्सेन्टिभ क्यास इन्सेन्टिभ एवार्ड प्रदान गरिने घोषणा गरिएको थियो र त्यसै घोषणा अनुरूप आज यो कार्यक्रम यहाँ चिन्तन भवनमा राखिएको जानकारी पाइएको छ। र आजको कार्यक्रममा डिपार्टमेन्टल मिनिस्टर केएन लेप्चाले उपस्थित जनाएर उहाँको बाहुलीबाट जति पनि कार्यक्रममा उपस्थित खेलाडीहरूलाई क्यास इन्सेन्टिभ प्रदान गरिएको छ। र त्यस पश्चात, कार्यक्रम पश्चात उहाँले मिडियासँग कुराकानी गर्दै विशेष गरी यस प्रकारको जुन इन्सेन्टिभ छ प्रत्येक वर्ष नै खेलाडीहरूलाई प्रदान गरिने र यो इन्सेन्टिभ केवल स्पोर्ट्स पर्सनहरूको लाई प्रोत्साहन गर्नको निम्ति प्रदान गरिएको उहाँले सिक्किम क्रोनिकललाई बताउनु भएको छ। सरकारको तर्फबाट माननीय मन्त्री महोदयको बाहुलीबाट तपाईँहरूको उपलब्धिको विभिन्न खेल विधाका प्रशासक मेम्बर्स अफ द एसोसिएसन, मेम्बर्स अफ प्रेस एन्ड मिडिया, साथीहरू, आज यसरी सरकारको तर्फबाट अत्यन्तै महत्त्वपूर्ण छ, बहुमूल्य छ। अब यो स्तरमा पुगेका मानिसहरूबाट उजागर हुन्छ, हामी जस्ता गङ्गा निमा लेप्चा सर, अनरेबल चेयरपर्सन, हामीले पहिला अलिअलि गरेर हामीले स्पोर्ट्स डिपार्टमेन्ट, हाम्रो स्पोर्ट्स डिपार्टका हामीसँग हुनुहुन्छ स्पोर्ट्स डिपार्टमेन्टका मिनिस्टर, हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी यस प्रकारको जुन इन्सेन्टिभ प्रथम पटक राज्यमा प्रदान गरिएको छ यसको उद्देश्य के रहेको छ, हामी उहाँबाट जान्नेछौँ। सर, तपाईँलाई स्वागत छ। जुन प्रकारले आज यसरी विभिन्न क्षेत्रका खेलाडीहरूलाई इन्सेन्टिभ अवार्ड प्रदान गरिएको छ, क्यास इन्सेन्टिभ अवार्ड प्रदान गरेको छ, यसको मेन उद्देश्य के रहेको छ? विशेष गरी के छ भने, हाम्रो जुन चाहिँ बडिङ स्पोर्ट्स पर्सनहरू छ, अब हामी चाहन्छौँ यो नानीहरूले चाहिँ भोलि पर्सि गएर हाम्रो राज्यको साथै देशको नाम चाहिँ अलिकति त्यो स्पोर्टिङ त्यसमा चाहिँ अलिकति उनीहरू राम्रो उत्यो गरोस् भनेर इन्सेन्टिभ त के छ, अब सानो तिर्नु मात्र हुन्छ, तर मेन थिङ चाहिँ इन्करेजमेन्ट, इन्सपिरेसन हामीले गर्नुपर्नेछ। र यो नानीहरूलाई हामीले अहिले यसरी जम्मै यो दिएको कारण चाहिँ मेनली चाहिँ त्यही हो। नम्बर वान चाहिँ इन्सपिरेसन दिएर यहाँहरूलाई भोलि पर्सि राम्रो गर्ने, किनभने नदेखि चाहिँ यस इन्सेन्टिभ केही छ भने मन मरेर जान्छ। यो गर्दाखेरि दिएर यसको पछाडि धेरै यस्तो किसिम आउने रहेछ, एउटा त्यो हुन्छ, त्यो गरेर यो नानीले राम्रो पर्फर्मेन्स गर्ने, त्यो एउटा अब उहाँहरूलाई चाहिँ एउटा डिटर्मिनेसन जुन चाहिँ छ त्यो हामी बिल्डअप गर्ने कोसिस हो, एउटा त्यो भयो। अर्को के छ भने, यसकै माध्यमबाट भोलि पर्सि राम्रो गर्दै गएपछि यो नानीले भोलि पर्सि जब अपर्च्युनिटी पाउने त्यस्तो किसिमको, त्यो त्यहाँनिर आफ्नो स्वास्थ्य राख्नु पनि, किनभने यिनीहरूले जुन चाहिँ यो इन्सेन्टिभ पाएको मुताबिक अरूले पनि हेरेर अरू पनि अगाडि आउँछ चाहिँ यसमा। त्यसो गर्दाखेरि हाम्रो स्टेटमा चाहिँ मोर एन्ड मोर स्पोर्टिङ पर्सन यसो निस्केर आउँछ भने त्यो सर, प्रथम पटक यसरी प्रदान गरेको छ वर्तमान सरकारले यस प्रकारको क्यास इन्सेन्टिभ, जुन वर्षै नै गरिनेछ या यो कुनै एक समयको लागि मात्र होइन? यो चाहिँ किनभने यो कन्टिन्यू हुन्छ यसको चाहिँ, किनभने यसो एकपल्टतिर त्यो गरेर हुने यस्तो, यो चाहिँ किनभने इन्सेन्टिभ दिने अब इन्डियाको अरू जग्गा पनि त्यस्तो भएकोले गर्दाखेरि यो चाहिँ कन्टिन्यू हुनुपर्छ। हामीले यसको निम्ति सेपरेट उत्यो नै के भन्छ बजेट नै सेपरेट राख्ने, इयरमा गरेर राख्नुपर्ने। यो मात्र नभएर हामीले अब प्लेयर्सहरू नभएर हामीले जुन चाहिँ क्लबहरू छ क्लबहरूले पनि हामी दिँदैछौँ, क्लबहरूलाई पनि योपालिको फर्स्ट टाइम क्लबहरूले पनि हामीले यस्तो दिने, अब अनु चिफ मिनिस्टरको अगुवाई त्यो गरेर यसो दिने हामीले गरेको छौँ, ताकि यो जुन चाहिँ क्लब कल्चर पनि डेभलप होस्, क्लबको अब यही क्लबहरूभित्र नै नानीहरू हुन्छ, यसो गर्दाखेरि एउटा इन्करेजमेन्टको लागि हामीले त्यो गरेको छ। के म्यासेज दिन चाहनुहुन्छ स्पोर्ट्स खेलाडीहरूलाई र स्पोर्ट्स प्रेमीहरूलाई? हजुर, सिक्किम एउटा सानो जग्गा हो,
Budding sporting person ini orang naik hono, ini orang mati apa nih? Hamil agar lano, hamil istilah agar lano sangat. Tapi istilah kita kiri, mereka message ke sana nih. Sporting as a sports person, number one sih, tamara discipline, ekta mistikly discipline maintain gurun ponyo. Discipline essential sih, zaman itu discipline maintain gurun, ada kok ke sana nih. Istilah kita kiri goal suh bani orang target dia lah, tamara nanya orang hiri dinos, sporting person hiri dinos. Tiap orang ada sih, hamil akhirnya sih istilah daerah agar dia bawa nama. हाम्रो मदत हुनेछ र अब सिक्किम सरकारको तर्फबाट हाम्रो सम्मान्य मुख्यमन्त्री स्वयं नै स्पोर्ट्सको स्पोर्ट्समा धेरै चासो लिनु हुने भएकोले गर्दाखेरि हामी के चाहन्छौ भने हाम्रो स्पोर्ट्स डिपार्टमेन्ट स्पोर्टिङ युथ एफेयर्स डिपार्टमेन्टले चाहिँ यसलाई बढावा दिनु लागि जो जति हाम्रोबाट हामीले गर्नुपर्ने त्यो काम हामी गर्छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू